चैत 4 गते सम्बा चौतारीमा कोरोनाको त्रासमा मौलाइरहेको कालोबजारी नियन्त्रणमा प्रहरीले चालिरहेको कदमको बारेमा अन्तर सम्वाद गर्न पत्रकार सम्मेलन गरेको छ। उक्त पत्रकार सम्मेलनमा जनमासमा पर्न गएको स्वास्थ्य, शिक्षा, जनचेतना, खाद्यान्न र मास्क जस्ता विभिन्न खालका कालोबजारी निर्मूलीकरणको लागि नेपाल सरकारबाट नेपाल प्रहरीले आफ्नो ड्युटी निरन्तर गरिरहेको डीआईजी विश्वराज पोखरेलले बताउनु भयो। नेपालमा अहिलेसम्म कोरोना छ भनेर भन्ने आधार कसैसँग छैन, कसैले भन्न सक्दैन। कसैलाई कुनै हेल्थ प्रब्लम भयो होला, तर उसलाई हेल्थ प्रब्लम हुने बित्तिकै कोरोना हो भनेर हामीले शङ्का गर्नु, बिना आधार शङ्का गर्नु उचित पनि हुन्न। त्यसैले म पत्रकार बहिनीले गर्नुभएको प्रश्नसँग म सहमत छु, र जहाँसम्म सरकारको कुरा छ, सरकारले आफ्नो साधन र स्रोतलाई अधिकतम प्रयोग गरिराखेको छ। त्यो हामीले प्रयोग, हामी हौ काम गर्ने सरकारको तर्फबाट अधिकतम प्रयोग गरिराखेको छ। र हामीले जुन अहिले यो कोरोनाको प्रब्लम संसारमा आइसकेपछि नेपाललाई बचाउनको लागि जुन ढङ्गले काम गरिरहेका छौँ र सरकारले जुन किसिमको निर्देशन हामीलाई दिइराखेका छ, त्यसबाट हामी सरकार गम्भीर छ, सरकार यसको लागि एकदमै चिन्तित छ भन्ने कुरा हामी अनुभूत गर्छौँ। त्यो कुरा आम नागरिकले पनि अनुभूत गर्नुपर्ने अवस्थाहरू छ। अब केही कुराहरू जस्तो डक्टर साहबले उठाउनु भएको कुराहरू पनि केही मेडिकल कुराहरू छ, सम्भवतः उहाँले भन्नुभएको केही कुराहरूमा मेरो पनि सहमति छ कि अहिले पनि हामीले कुनै ठाउँमा डक्टरहरूमा कुनै प्रब्लम लिएर जाँदाखेरि डक्टरहरू आफै पनि कतै कोरोना हो कि मलाई नै सर्छ कि मै पनि नै सकिन्छु कि भन्ने उहाँहरूमा त्रास छ, किनभने लाइफको माया सबैलाई हुन्छ, उहाँले त्यो त्रास लिएको अवस्था छ। त्यसलाई हामी सबैले त्यो चिजलाई सुधार गर्नु जरुरी छ। सुधार गर्ने क्षेत्रमा जो जो छ जहाँ जहाँ छौँ त्यसमा आफ्नो भूमिका आफूले खोल्नुपर्छ। अहिलेको स्थिति भनेको के हो भनेदेखि भूमिका कसको के हो र के गरिरहेछ भन्ने भन्दा पनि मेरो भूमिका कहाँ छ, मैले के भूमिका निर्वाह गरिरहेको छु मुलुकको लागि। अहिले मुलुकमा यो समस्या आयो भने कुनै व्यक्तिको समस्या हुन सक्दैन, कुनै परिवारको एउटाको मात्रै समस्या हुन सक्दैन, किनभने कोरोनाको अहिलेको जुन किसिमले विस्तृतमा फैलिरहेको छ त्यसलाई हेऱ्यो भनेदेखि, त्यसको चरित्रलाई हेऱ्यो भनेदेखि कुनै व्यक्ति विशेषको समस्या मात्र त्यो हुन सक्दैन, कुनै परिवार विशेषको समस्या मात्र त्यो हुन सक्दैन, कुनै समाज विशेषको समस्या मात्र त्यो हुन सक्दैन, त्यो समग्रमा मुलुकको समस्या हुन्छ। त्यसैले मुलुकको समस्याको सम्बन्धमा त्यसलाई सम्बोधन गर्ने कुरामा हामी के सुरक्षाकर्मी, के पत्रकार, के नागरिक समाज, के राज्य सम्बन्धका अन्य निकायका कर्मचारीहरू, के सरकार, सबै एउटै कित्तामा उभिनुपर्छ र सबैले आफ्नो ठाउँबाट मेरो भूमिका चाहिँ के हो त त्यो भूमिका खोज्नु जरुरी छ। मेरो भूमिका भन्नाले पहिले त जस्तै अहिले यहाँ हामी आफैले पनि आफूलाई सुरक्षित गर्नलाई के हामीले कामहरू गरिराखेको छौँ, जस्तै आइराखेको छ नि तपाईँको धेरै पटक साबुनले हात धुने, सेनिटाइजरहरू युज गर्ने, मास्क युज गर्ने भनिराखेको छ। तर हामीले त्यो आफूलाई बचाउनको लागि चाहिँ कति गरिराखेको छ त, पहिले आफूले आफूलाई बचाउन सबैले प्रयास गर्यो भने अर्कोलाई स्वतः बचाउन सकिन्छ, किनभने आफूलाई बच्ने बित्तिकै निरोगी हुने बित्तिकै निरोगीबाट त रोग सर्दैन। त्यसैले पहिले आफूलाई कति गरिरहेको छौँ भन्ने कुरा पनि हेर्नु जरुरी हुन्छ। जुन चिजमा हामी गम्भीर छौँ हामीले यसमा लागेको छौँ, हामीले त के सोचिरहेको छौँ भने जस्तो नेपाल प्रहरीले भोलिका दिनमा काहीँ नेपालमा यो कोरोना भाइरस भगवान्ले आउन नदिउन्, पशुपतिनाथले बचाउन् नआओस्, तर आयो र समस्याको रूपमा बाहिर देखियो भनेदेखि त्यो बेला नेपाल प्रहरीले जस्तो सुकै परिस्थितिमा जस्तो सुकै रिस्क उठाएर पनि आफू नै त्यहाँ सकिनुपर्छ भने पनि नेपाल प्रहरीले आफ्नो ड्युटीबाट बाहिर आउनु मिल्दैन, त्यो हामीले गर्नै पर्छ, त्यो ड्युटीमा हामी जानै पर्छ। अथवा त्यसरी कसैलाई आइसोलेसनमा राख्नु पर्यो, अथवा कोही आइसोलेसनमा बाहिर गयो भने तपाईँले सुन्नुभएको छ कोही आइसोलेसनबाट बाहिर गयो भने पक्राउ गर्ने को हुन्छ, नेपाल प्रहरीले गएर अँगालो हालेर पक्राउँछ, नेपाल प्रहरीले त्यति रिस्क लिएर काम गरिराखेको छ गर्छ, त्यसमा कुनै पनि दुविधा मान्नुपर्ने अवस्था छैन र हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन। र जहाँसम्म अब यो कोरोनाको नाममा अहिले जुन किसिमको कालोबजारी बढिरहेको छ भन्ने कुरा छ, विभिन्न विषयमा कालोबजारी, खास गरी अहिले प्रष्ट देखिएको कालोबजारी चाहिँ कहाँ छ भन्दाखेरि मास्कमा देखिएको छ। किनभने अहिले नागरिकहरूले चाहिँ कोरोनाको डरले हजारौँ नागरिकहरू सडकमा मास्कको खोजी गरिरहेका छन्, अथवा एउटा मास्कको लागि चित्कार गरिरहेको छन्, अथवा एउटा मास्क किन्नको लागि उनीहरूले हिजोको रूपमा हिजोको दिनमा 5 रुपियाँ हाल्नु पर्थ्यो, 10 रुपियाँ हाल्नु पर्थ्यो, 15 रुपियाँ हाल्नु पर्थ्यो भने अहिले 300, 400, 500 रुपियाँलाई तिर्नु परिरहेको छ। यो समस्या नागरिकले भोगिराख्नु भएको छ, यो समस्या नागरिकले भोगिराखेको हुनाले हामीले अहिले कालोबजारी रोक्ने कुरामा प्रहरीले बहुत सक्रियता अप्नाएको छ, सक्रियता बढाएको छ, र यस्तो सक्रियता बढाएको छ कि अहिले हामीले कुनै पनि नागरिकले कहीँ कालोबजारी भएको छ भन्ने सूचना मात्रै दियो भने त्यो नागरिकलाई सेल्युट गर्दै हामीले त्यो ठाउँमा अपरेसन चलाएको छौँ। अहिले केही दिनमा मात्रै हेर्नु हो भने मास्ककै सन्दर्भमा हेर्नु भने भर्खरै पनि 14,000 मास्क अहिले भर्खरै समातेको छ अपराध अनुसन्धान महाशाखाले भर्खरै मात्रै मार्गदर्शनबाट, अहिले मात्रै सेनिटाइजर भर्खरै समातेको छ, 100 पिस सेनिटाइजर कालोबजारी गरिरहेको अवस्थामा समातेको छ, हिजोका दिनमा मात्रै हिजो र अस्तिको 2 दिनमा मात्रै 10,000 मास्कहरू 10,00,000 मास्कहरू समातेको छ,
भनेपछि नेपाल प्रहरीले अहिले आम नागरिकलाई अनुरोध गरिरहेको छ कि यो मौका छोपेर कोरोनाको नामको मौका छोपेर कुनै पनि व्यापारी व्यवसायीहरूले एउटा नेपालीले अर्को नेपाललाई मार्ने अवस्था अथवा अन्यायमा पार्ने अवस्था अथवा कालोबजारी गरेर चाहिँ ठग्ने अवस्था नआओस् भन्ने कुरामा हामी सावधान छौँ र हामीले आम नागरिकलाई सूचना गर्नको लागि अनुरोध पनि गरिरहेका छौँ। कुनै आधारमा पनि कम्प्रोमाइज हुँदैन, मैले सबै ठाउँमा भन्ने गरेको छु। हिजोको दिनमा जुन बेला सहज भरि थियो, सहज अवस्था थियो, कहीँ मेला पर्वमा हुँदाखेरि कहीँ व्यापारी व्यवसायहरू ठुला मान्छेहरू धनी पुँजीपतिहरू बाहिरबाट मानिसकेर गए पुण्य कमाउन भनेर पानीका ग्यालनका ग्यालन पानी राखेर सर्बत खुवाउने काम गर्थ्यो। त्यो पुण्य तपाईँहरूलाई चाहिएको छ भने त्योभन्दा महापुण्य अहिले गर्नुहोस्। ती सडकमा निस्केर हजारौँ नारीहरू जो मास्कका लागि चित्कार गरिरहेका छन्, गराइरहेका छन्, भनिरहेका छन्, बोलिरहेका छन्, उहाँहरूलाई मास्क बाँध्नुहोस् न, त्यही सबभन्दा ठुलो पुण्य हुन्छ। त्यो राष्ट्रियता पनि त्यहाँ देखिन्छ, त्यहाँ नेपालीप्रतिको प्रेम पनि देखिन्छ, एकता पनि देखिन्छ। त्यसरी त्यो कुरा चाहिँ गर्नुहोस् भनेर मैले सबै ठाउँमा भनेको छु। तपाईँले आज मात्रै न्युज 24 देखेको थियो, मैले त्यही भने होइन भने त्यो नाटक नगर्नुहोस्। म पुण्य कमाउँछु, म राम्रो गर्छु, अथवा म नारी सेवा गर्छु, समाज सेवा गर्छु। कुन प्रकारको समाज सेवा गर्नुहुन्छ तपाईँहरू? कुनै पनि नारी समाज सेवा गर्छन्, कुन प्रकारको समाज सेवा गर्छ? गर्नुहोस् अहिले समाज सेवा गर्नु हो भने यतिखेर यतिखेर मुलुकमा त्रास छ, भय छ, आतङ्क छ, एक किसिमको साइकोलोजिकल आतङ्क छ। समस्या आइसकेको छैन तर साइकोलोजिकल आतङ्क छ। यस घडीमा तपाईँहरूले गर्नु कि आम नागरिकहरूलाई सुरक्षित बनाउने कुरामा अहिले कहीँ नेपाली नागरिकहरू तपाईँले हेर्नुहुने सार्वजनिक बसमा सार्वजनिक सवारी साधनहरूमा बिना मास्क कोचाकोच गरेर हिँडिरहेको अवस्था छ। सबैलाई त्रास छ, उसमा चाहिँ समस्या छ कि उसमा चाहिँ समस्या छ कि यहाँ म बस्दा असुरक्षित हुन्छु कि म यो सार्वजनिक बसबाट चढेर गएपछि भरि परिवारसँग भेट्दाखेरि परिवारलाई पनि केही प्रब्लम आउँछ कि मान्छेमा तरास छ। त्यो हामीमा पनि छ, तपाईँहरूमा पनि छ, सबैमा छ। यसरी अहिले जम्मा भइरहँदा पनि हामीमा तरास छ। किन तरास छ भने न कसैमा छ कि यसको लक्षण देखा पर्छ त 14 दिन लाग्छ, 14 दिन त क्वारेन्टाइनमा बस्नुपर्ने रहेछ, त्यसपछि मात्रै लक्षण देखा पर्छ। हामीले चाइनाबाट उद्धार गरेको नेपालीहरूको हेऱ्यो भने 14 दिन किन क्वारेन्टाइनमा राख्नु, जबकि फ्लाइट हुने बेला उनीहरू एकदमै स्वस्थ भनेर उहाँबाट प्रमाणित गरेर आएका छन् भन्दाखेरि यसको लक्षण देख्न 14 दिन लाग्ने रहेछ। त्यसैले हामीले अहिले पनि कोसँग छ कोसँग छैन भनेर अहिले पनि हामीले त्रासको अवस्था बाँच्नुपर्ने अवस्था छँदैछ। तर सरकारले यसलाई उच्च प्राथमिकता दिएको छैन भन्ने कुरा हाम्रो डक्टर साहब कुरासँग चाहिँ म सहमत हुन्न। अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा यो चाहिँ कोरोना भाइरसको नियन्त्रणको लागि के प्रभावकारी सुरक्षा योजनाहरू ल्याउन सकिन्छ, कसरी राज्य संयन्त्रलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ भनेर वर्कआउट गरिरहेको छ, काम गरिरहेको छ। हामीलाई थाहा छ, निर्देशन आइराखेको छ, हामीले गरेको काम हामीले गरिरहेको काममा उनीहरूले मोनिटर गरिरहेको कुराबाट थाहा छ। त्यसैले सरकार यसमा सेन्सिटिभ छ अथवा संवेदनशील गर्न लागिरहेको छ। यसमा मैले सबैभन्दा अनुरोध गर्न चाहेको कुरा के छ भने यसमा अब कसको मात्रै भूमिका चाहिने हो, कसले गरिदिनुपर्ने हो, सबै कुरो उसले गरिदिनुपर्ने, म सुरक्षित मात्रै बस्न पाउनुपर्ने भन्ने हिसाबले जानु हुँदैन। हामी सबैले आफ्नो भूमिका खोज्नुपर्छ। मैले त्यो कुरा यहाँलाई रिपिट गर्न चाहन्छु, आम नागरिकलाई म त्यही रिपिट गर्न चाहन्छु। एउटा कुरा, दोस्रो कुरा, यस घडीमा तपाईँहरू समाजसेवी हो, तपाईँहरू यो मुलुक प्रेमी हो, तपाईँहरू नागरिक प्रेमी हो भनेदेखि यस घडीमा अप्ठ्यारो घडीमा तपाईँहरू कोही पनि दुई पैसा कमाउने लोभमा कालोबजारी नगर्नुहोस् र सबैले आफ्नो सामर्थ्यले भ्याएसम्म जस जसले जे जे ठाउँमा जे प्रोडक्सन गर्न सक्छ, जे व्यापार गरिरहेको छ, जे व्यवसाय गरिरहेको छ, सबै चिजमा मास्क लगायत, सेनिटाइजर लगायत, खाद्यान्न लगायत, ग्यास लगायत, सबै चिजमा अब हाम्रो नेपाललाई अप्ठ्यारो छ, नेपाली दाजुभाइलाई अप्ठ्यारो छ। यस घडीमा म बाहिर कमाउने होइन, मेरो स्वार्थ पूर्ति गर्ने कुरा होइन, आम नेपालीको समस्यालाई हल गर्ने कुरा म बाहिर निस्किन्छु भने बाहिर निस्किनुहोस्। त्यही नै सबभन्दा ठुलो कुरा हुन्छ। र यदि कोही बाहिर निस्किँदैन र यही घडीको यो कमजोर घडीलाई जसरी विगतमा भारतबाट चाहिँ नाकाबन्दी लाग्दाखेरि तपाईँको ग्यासको हाहाकार भयो, पेट्रोलको हाहाकार भयो, मान्छेहरू नाकाबन्दीले समस्याले चाहिँ एउटा ग्यास पाउन नसकेर चाहिँ मान्छेको चुरो नबलेर नागरिकहरू चित्कार गरिरहेको थियो, रोइराखेका थिए सडकमा, दुई दिन तीन दिनदेखि चाहिँ सडकमा लाइन बसिरहेको थियो, त्यो बेला पनि कालोबजारी गरिरहेको थियो। त्यो बेला कालोबजारी गरेर धन कमाउनेहरू पनि एउटा समूह थियो। मैले कति कहीँ ठाउँ भनेको थिएँ, त्यो बेला झन्डै तपाईँको हामीले डाटा हेऱ्यो भने 200 व्यापारीहरू त्यो बेला हामीले कालोबजारीमा मुद्दा चलाएको थियो। त्यो बेलामा पनि अहिले हामीले त्योभन्दा डरलाग्दो ढङ्गले हस्तक्षेप गर्छौँ हामी कि कुनै पनि कालोबजारी गरेको भोलिका दिनमा कालोबजारी गरेको पाइएमा र कसैले पनि यही मौकाहरूलाई छोपिएर चाहिँ कमाउने धन्दामा लाग्ने के अरे कृत्रिम अभाव सिर्जना गर्ने गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कठोर भएर निर्दयपूर्वक प्रस्तुत हुन्छौँ। राज्यले यसमा कम्प्रोमाइज गर्दैन। कुनै पनि व्यापारी व्यवसायी उत्पादक कसैलाई पनि त्यो सोखले छैन, कसैलाई पनि त्यो मौकामा आउने छैन।
यसमा म ढुक्क हुन आश्वस्त गर्छु र म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले जुन भूमिका खेलिराख्नु भएको छ अहिले यतिखेर सकारात्मक भूमिका खेलौँ, हामी सबैले सकारात्मक भूमिका खेलौँ। कमसेकम मुलुकमा अप्ठ्यारो परिस्थिति पर्दैछ, अप्ठ्यारो आउन सक्छ भन्ने अवस्थामा हामी एउटै कृतामा उभिएर पहिले मुलुक बचाउनु पर्छ, पहिले नागरिक समाजलाई बचाउनु पर्छ, त्यसपछि भोलि हाम्रा विषयवस्तुमा हाम्रा सहमति विमतिको कुरामा हामी छुट्टै प्लेटफर्ममा छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, हामी त्यसमा आफ्नो आफ्नो विचारहरू राख्न सक्छौँ। तर यो विषयमा हाम्रो एउटै विचार हुनुपर्छ कि सबैले यस घडीमा एउटै आवाजका साथ यो कोरोना भाइरसबाट आउने समस्या रोक्ने कुरामा आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो ठाउँबाट खेल्न जरुरी छ। त्यो खेलिदिन पनि म अनुरोध गर्छु मिडियाका साथीहरू मार्फत, आम नागरिकलाई पनि त्यही अनुरोध गर्दछु, यो मिडियाको साथीहरूले यो सन्देश सबै नागरिक समाजमा पुर्याउन पनि अनुरोध गर्छु। र अर्को कुरा, जसले प्रब्लमको अनुभूत गर्छ अथवा प्रब्लम आयो भन्ने अनुभूत गर्छ, उसले अब मेरो प्रब्लमको कारणले मेरो परिवारलाई मेरो सोसाइटीलाई असर नपुगोस्, मैले अब त्यो सोसाइटीलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले आफैले त्यो आइसोलेसनमा जाने कुरा, आफैले स्वास्थ्य परीक्षण गर्ने कुरा, आफैले त्यसमा इनिसिएट गर्ने कुरामा चाहिँ आफूले पनि सावधानी अप्नाउनुपर्छ। कसैले प्रब्लम देख्यो, परिवारभित्रै कुनै प्रब्लम, कुनै सदस्यलाई प्रब्लम छ भने सदस्यले आफैले उसले हुन चाहिँ म आइसोलेसनमा जान्छु, आइसोलेट गरेर बस्छु, एउटा कोठामा रुममा बस्छु, म स्वास्थ्य परीक्षण गर्छु, डक्टरले लेखेका दबाईहरू खानु खान्छु भनेर ऊ आफू पनि आइसोलेट हुनुपर्छ कि त्यतिखेर मलाई परिवारको माया चाहिन्छ, त्यतिखेर मलाई छिमेकीको माया चाहिन्छ भने मायाको त्यतिखेर लाग्नु हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसैले यो चिजहरूलाई हामीले ध्यान दियौँ भनेदेखि हामी यो चिजहरूलाई रोक्न सक्छौँ। र मैले अन्तिममा के भन्न चाहन्छु भने यस घडीमा कुनै पनि प्रकारको मास्क लगायत, सेनिटाइजर लगायत, खाद्य नलगायत, हाम्रा ग्यासका जुन आधारभूत कुराहरू हुन्छ, दैनिक चाहिने जे आधारभूत कुराहरू छन्, त्यो चिजमा कुनै पनि व्यापार व्यवसायहरूले कालोबजारी गर्ने अथवा कृत्रिम अभाव खडा गर्ने काम काहीँ गरेको पाइयो भनेदेखि त्यसलाई निर्दयपूर्वक कडाभन्दा कडा 1 वर्ष जेल हाल्ने कुरामा नेपाल प्रहरी कानुनसम्मत 1 वर्ष जेल जान्छ। त्यसैले म 1 वर्ष भनेको छु, कानुनसम्मत उसलाई कारवाहीको दायरामा आउँदा 1 वर्ष जेल र 2,50,000 रुपियाँ जरिमाना हुन्छ। त्यो धेरैसम्मको कारवाही गर्न नेपाल प्रहरी पछि पर्दैन, त्यही अनुसार अनुसन्धान गर्छ। र यस विषयमा सरकार गम्भीर र चिन्तित रहेको पनि जानकारी गराउनुभयो। यस्तो कालोबजारी भइरहेको देखेमा तुरन्त खबर गर्ने र आफू र आफ्ना परिवार अनि मुलुकलाई रक्षा गर्ने भन्दै सबैलाई सचेत रहन आग्रह गर्नुभयो। त्यसै गरी डाक्टर सुन्दरमणि दीक्षितले सरकारको आलोचना गर्दै स्वास्थ्यको विषयमा चासो नदेखाएको भन्दै टिप्पणी गर्नु भएको छ। उहाँहरूको भनाइ जस्ताको तस्तै, अब यहाँ कोरोना छँदै छैन, एउटा मात्रै भाग्यो त्यो पनि भाग्यो भन्ने कुरा चाहिँ आउँदैन। अब आज मेरो 3 घटना मलाई अझै भयो र त्यो तपाईँलाई म सेयर गर्छु, कतिसम्म यहाँ डरलाग्दो लापरवाहीको स्थिति रहेछ सरकारको तर्फबाट। तर आज म आज बिहान म बिएनबी हस्पिटलमा हाम्रो कन्फरेन्स दिन्थ्यो, म गएको थिएँ त्यहाँ, मलाई एनेस्थेटिस्ट डक्टर साहबले मलाई भन्नुभयो बिएनबीमा एउटा बिरामीलाई शङ्का पर्यो, उसलाई चाहिँ कोरोना छोकीमा शङ्का पर्यो बिएनबी अस्पतालमा, र त्यो डब्लुएचओको मापदण्ड अनुसार एबिसिडी यो छ कि छैन तपाईँ पुष्टि गर्नु, यो चाहिँ सबै गरेपछि अनि मात्रै जाँचमा पठाउनुहोस् भन्ने हुनाले उनीहरू त्यो सबै गरेर खास गरिकन त्यहाँ इन्फ्लुएन्जा छ कि छैन टेस्ट गरेर पठाउनु भने उनीहरू 4 क्राइटेरिया गरेर खास गरिकन इन्फ्लुएन्जाको टेस्ट पनि नेगेटिभ आएपछि यसलाई कोरोना हुनसक्छ भनेर बिएनबीले त्यहाँ डक्टरसँग कन्ट्याक्ट गरिकन टेकोमा पठाए। अब यहाँ त के भन्छ, एकदम रकमी ताल, सबै कागज भर्न पर्ने, पेपर भर्न पर्ने, सोझी अब डक्टरले चाहिँ डक्टर यस्तो भयङ्कर कुरामा अब रकमी ताल आइसकेछ। एनिवे गएर जाँदाखेरि टेकोमा के पो थाहा छ, यो आज मलाई भनिएको कुरा हो, टेकोमा गएपछि उनीहरूले न जाँच नबुझ एउटा त्यही इन्फ्लुएन्जाको टेस्ट गरेर फर्काइदिनु सिद्धि कोरोनाको टेस्टै भएन। ओके, त्यो मैले आज बिहान सुनि करिब 8 बजीतिर म त्यहाँ कन्फरेन्स हाम्रो त्यहाँ लेक्चर हुन्छ त्यहाँ गएको थिएँ। त्यसपछि मेरो आज मेरो क्लिनिकमा मेरो क्लिनिकमा मेरो पुराना बिरामीहरू जो वर्षौँदेखि हेरेको पेसेन्टहरू कसैको बिहे दुबईमा भएको थियो नेपालीहरूको, र त्यहाँ दुबईमा बिहेमा यिनीहरू गएका थिए र मैले त्यो भनेको थिएँ उनीहरू तिमी नजाऊ है, त्यहाँ दुबईतिर पनि यो आइसकेका थियो भनेको थिएँ, उनीहरू गए आए, आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई, म यहाँतिर म घर पुरा थिएँ, आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई ज्वरो आएछ, खोकी लागेछ र हाई फिभर ज्वरो आयो।
मलाई फोन आयो मैले भन्नु यो हेर तिमी नजाऊ भन्ने भयो यो टेस्ट त गर्नुपर्छ तर कमसे यो उसले खाइहाल्यो भने मैले भन्दिनँ त्यसपछि नि के हो मलाई थाहा भएन टेस्ट गर्नुपर्ने थियो हिजोको दिन मलाई खबर आयो उनको भाउ चाइनामा आउँदा के भन्नु उसको टेस्ट भयो त भन्ने रहेछ ऊ त आइकन फेरि ऊ विराटनगर गयो ज्वरो निको भएन विराटनगर गयो विराटनगरमा फर्किँदा फेरि ज्वरो आयो र अहिले टेस्ट भएको छैन यसो टेस्ट त गर्नुपर्छ नि त भनेर मैले तुरुन्तै अहिले यसै बखत जानेको यो हिजोको कुरा दिउँसोको कुरा अहिले तुरुन्तै जाने टेपु भएर टेस्ट गराइहाल्ने भने यिनीहरू गए खाया लागेको परिवार बिहामा दुबई जान सक्नु भने त खाया लागेको परिवार हुन्छ साधारण होइन बोल्न नसक्नु होइन उहाँ गए उनलाई के भन्यो थाहा छ यताउता 12-15 दिन भइसकेको रहेछ टेस्ट गर्नु पर्दैन तपाईँहरू गएर आफ्नो घाँटीको स्वाब र नाकको चाहिँ स्वाब चाहिँ कहीँबाट मिलाएर हामीले पठाइदिनुहोस् त्यहाँ स्वाब पनि लिएनन् नाकको स्वाद जुन लिन त्यो पनि लिएनन् घाँटीको स्वाद पनि लिएनन् गरेर पठाइदिनुहोस् भनेर पठाएपछि खाए लागेको भने पढा लिखा परिवारमा त यस्तो भयो भनेदेखि आम नागरिक कसले गरे होला त्यहाँ टेस्ट अनि यहाँ चाहिँ कसैले लागेको छैन भनिया छ यस्तो पनि कहीँ हुन्छ दुबई गएको छ त्यहाँ सङ्क्रमण छ त्यो एरियाबाट त कतारबाट त हाम्रो कामदारलाई फर्काएको छ कतारको प्लेनले रोकिया छ त्यहाँबाट आएको बिरामी चाहिँ नि 12 दिनको दिनमा चाहिँ उसलाई ज्वरो आउँदाखेरि चाहिँ यहाँ चाहिँ नि अह गर्न पर्दैन भन्थ्यो त्यो एउटा घटना त्यो दोस्रो घटना यो हिजोको कुरा तर आज हिजोको त्यो कुरा हो आजको घटना एउटा नेपालमा बस्ने विदेशी हो त धेरै वर्ष नेपाल बसिकन नेपाली भइसक्यो उहाँहरूको चाहिँ नि समूह एउटा कन्फरेन्स भएको रहेछ यहाँ यो हालसालै 16-17 दिन अगाडि कन्फरेन्स भएको थियो यहाँ त्यो कन्फरेन्समा भारतभरिबाट विभिन्न ठाउँबाट हरेक क्षेत्रबाट हरेक प्रोभिन्सबाट मान्छे आएका थिए कन्फरेन्सको लागि र इटलीबाट जो आज सबभन्दा युरोपको सङ्क्रमण अवस्थामा छ जसमा हिजो मात्रै एकै दिनमा 368 मान्छे मरेका छन् त्यहाँ त्योबाट दुईटा यहाँ आएर प्रशिक्षण गराउन आएका थिए दुईजना यी सबैको भारतबाट आएका पनि त्यो पनि त्यो प्रोभिन्सबाट आएका छन् जहाँ भारतमा बढी छ केरलाबाट र अरूबाट पनि भने त्यस्तो घुलमिल भएको ठाउँ त्यो बिरामी जो व्यक्ति हुनुहुन्थ्यो अलिक उमेर पुगेको छ उहाँ मका आज आउनुभयो ज्वरो छ खोकी छ कमजोरी भयङ्कर भन्नुभएको छ र मैले तत्कालै मैले त्यो जुन त्यो टेकुमा त्यो मुख्य मान्छे हुनुहुन्छ त्यसको डक्टर उहाँलाई फोन गरेँ मैले यस्तो अवस्था छ अब यहाँ चाहिँ कमसेकम टेस्ट गरिदिनु पऱ्यो भनेको उहाँले के भन्नुभयो डाक्टर साहब टेस्ट मात्रै होइन त्यो आइसोलेसनमा राख्नुपर्छ तुरुन्त आइसोलेसनमा पठाइदिनुहोस् र त्यहाँ बेड रहेछ भने आइसोलेसन गर्छ आइसो तपाईँको बेड भइरहेछ भने पनि त टेस्ट त गरिदिनु पऱ्यो भने टेस्ट हामी गर्छौँ भनेर भन्नुभयो त्यो माथिल्लो मान्छे त्यो भन्यो मैले उहाँलाई पठाएको एकै घन्टा फोन आउँछ उहाँको मलाई डक्टर मलाई त उनीहरूले के भन्यो भने तिमीले 14-15 दिन बितिसकेका छ केही गर्नु पर्दैन तिमी घरकै आउँछ भने गरे अब उसलाई शङ्का भएर खालि उसलाई भाइरस सकिसकेन मात्रै हेरे होइन रोग लागिसकेको छ भन्ने कुरा पर्छ भाइरस घाँटीमा आउनु या नाकमा बस्नु भिन्दै कुरा हो रोग लाग्नु त्यसबाट अर्कै कुरा हो यु सी कोरोनाको जुन रोग छ त्यो भिन्दै हुन्छ लाग्नु 100 जनामा लागेको छ भनेदेखि 85 जनालाई त मामुली साधारण ज्वरो सोरो आएर जान्छ रोग लाग्यो त 10 जना 10 जनामा जाने अनि 5-6 जनालाई चाहिँ अलिक सिरियस हुन्छ 1-2 जना मर्छन् र त्यस्तो अवस्थामा उसलाई भाइरस आएको छ भने उसलाई रोग त के 15 दिनको त्यहाँ कुनै म्याच छैन 15 दिन 20 दिन 20 दिन ज्वरो त चल्छ ऊ रोगी हुन्छ त्यहाँ पर्दाखेरि त्यहाँ पनि टेस्ट गरेन फर्काइदिए भनेपछि अनि हामीलाई के भनिहाल्छ भनेदेखि हाम्रो यहाँ त आएको छैन एउटाले मात्रै देखिया त्यो नेपालमा त कोरोना भाइरस छँदै छैन टेस्टै नगरेर कहाँबाट हुन्छ त त्यहाँ के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन टेस्ट गर्ने स्पेसल किट छँदै छैन आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन भएको बेड जुन 4-5-6 छ सबै अकुपाइड को को ल्याएर भट्या छ र मैले सुने अझ खतरनाक कुरा जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि खालि भिआइपीको लागि भनेर सुने मैले त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ तर अरू दुईवटा कुरा चाहिँ बिल्कुल तिनवटा कुरा चाहिँ बिल्कुल सत्य हो टेस्टै गरेनन्
एउटा टेस्ट भएर मैले यो रोगी हुन सक्छ त्यो कोरोना हुन्छ भनेर पठाउँदाखेरि पनि गर्दैनन्। म त यहाँको सिनियर डक्टर हो नि, अर्कोलाई चाहिँ आएको छ जहाँबाट सङ्क्रमण भएको मुलुकबाट आएको छ, आउँदाखेरि चाहिँ तिम्रो यति दिन भइसक्यो तिमीलाई हेर्न पर्दैन भनेर फेरि जब ज्वरो आएर खोकी आएछ, कमसेकम ज्वरो खोकी निको भएपछि पनि त्यो टेस्ट गरेपछि त्यहाँ भाइरस देखिन्छ, भाइरस नहुने होइन। हेर्नु एउटा बताइदिउँ, ज्वरो नआएको व्यक्तिलाई पनि भाइरस हुन्छ, ज्वरो आएर निको भइसकेको व्यक्तिलाई पनि भाइरस हुन्छ। त्यसैले त उहाँ त्यो क्रुज सिपबाट जो चाहिँ ज्वरो निको भएर घर गएका थिए तिनलाई फेरि भाइरस भयो भनेर फर्केर आएका थिए ज्वरो आएर। यस्तो खतरनाक अवस्थामा हामी रहेछौँ, जुन कुरा हाम्रो सरकारले बिल्कुलै हामीसँग सबै छ एकदम ठिक छ भने यो बिल्कुलै झुट रहेछ, हामीलाई बिल्कुलै धोका दिएका छन् यिनीहरूले। अहिले संसारभरि के छ भने कोरोनाको बारेमा चाहिँ नि पारदर्शिता चाहियो भनिया छ, डब्ल्युएचओले पनि र सबै सरकारले भनेका छन् संसारभरिकाले, पब्लिकलाई थाहा दियो है कतिवटा बेड छ, कतिवटा बिरामी छन्, के तिमीले गरिरहेछौ, यो भनिदेऊ है। यो पारदर्शिता सबभन्दा मुख्य कारण, एउटा डर हटाउनुको लागि, एउटा सतर्कता अप्नाउनुको लागि। त्यो भन्दाखेरि हामीले त केही छैन, एउटा कोरोनाको केस आज यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनताले दिइरहेको छ, यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको हाम्रो हस्पिटल पठाएको बिरामी तिनजना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनि फेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला। त्यसैले यो कुरा मलाई आज आजको दिन र हिजोको दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भने, कमसेकम तपाईँहरूको जहाँ मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पऱ्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। त्यसैले यो यो खतरनाक छ, भोलि तपाईँलाई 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 मलाई लाग्यो भनेदेखि कुनै हामीले चाहिँ उपाय रहन्छ, यहाँ कुनै उपाय रहन्छ। हो मलाई थाहा छ कि संसारमा किट कम छ, हिजो मात्र देख्नु टिभीमा चाइनाको अलिबाबा कम्पनीले चाहिँ अमेरिकामा किट पठायो डोनेसनमा, अमेरिका जस्तो पनि छैन मलाई थाहा छ, तर त्यो सरकारले हाम्रो त्यहाँ भएको मसँग छैन हामी ल्याउँदैछौँ भन्न परेको परेन, छैन त भनिदिनु पर्यो, हामीले सतर्कता त अप्नाउन हामीलाई हेल्प गर्नु पर्यो, सत्य कुरा बोल्दैनौँ न सरकार, सत्य कुरा बोल्दियो राख्छ, हामीले थाहा हुनु पऱ्यो हामी कुन अवस्थामा छौँ यो मुलुक, त्यो थाहा नदिने हो खै। त्यसैले आज अटाइन आएँ, डिआइजी साहबको उहाँको आज एकल थियो, तर मैले आज आउनै पर्यो भनिदिएँ, यो तपाईँहरू प्लिज अहिले जनतामा पुऱ्याइदिनुहोस्, किनभने हामी धेरै सिरियस अवस्थामा छौँ, लुकेको बसेको छ यो रोग, र लुकेर के भनौँ ओपनली देखिया छ हो कि भन्दाखेरि पनि टेस्ट हुँदो रहेछ, अब अहिले म के भनौँ, यो चाहिँ साह्रै ठुलो लापरवाही छ, साह्रै ठुलो धोका छ, कुन दिन यो विस्फोट भएर आइदियो भनेदेखि त हामी डुम। अनि त्यस बेलामा याद गर्नुहोला, त्यस बेलामा कसैले जनता सडकमा उतेर कसैलाई छोड्नेवाला छैन। पहिले त चाइनाको संसारभरि प्लेन बन्द भयो, चाइनाको प्लेन बन्द गरे, ठाउँ ठाउँ प्लेन बन्द गरे, जर्मनी र फ्रान्सको नाका बन्द गरे, हाम्रो यहाँ माथिको नाका पनि बन्द गरेनौँ हामीले, यही ठाउँबाट मैले कराएको छु बन्द गर, प्लेन आउन बन्द गर, कोरियाको बन्द गर, जापानको बन्द गर, चाइनाको बन्द गर, मैले यो ठाउँमा कराएको छु सुरु सुरुमा, आजको दिनसम्म आउनु दिइराखेको छ। लापरवाही एकातिर, कुरा लुकाउने अर्कोतिर, अनि हामी सबै सेफसम्म भन्दा छ, यो खालि भगवान्ले गरोस् कि जुन अब न्यानो भएको छ, गर्मी चढ्दै गएको छ, यही गर्मी चढेर हामीलाई कतै बचाइदिन सक्छ कि, नम्बर वान, नम्बर टू, यो भाइरसलाई अर्को भाइरस ल्याएर कन्ट्रोल गर्दैछौँ, इन्फ्लुएन्जा भाइरस पनि छ अहिले, यो कुनै किताबमा छैन, तर विज्ञानले के भन्छ भने एउटा भाइरसले अर्को भाइरस खाएको छ, पहिलेको इतिहासमा पनि H1N1 भाइरसलाई H2N2ले खाएर समाप्त पारेको हो, त्यो H1N1ले 5 करोड मान्छेलाई मारेको थियो, त्यो भाइरसलाई H2N2ले खत्तम पारेको थियो। हामी प्रार्थना गरौँ भगवान्सित कि प्रभु भगवान् गर्मी पनि छिटो ल्याइदिउँ, त्यसले मेबी हुनसक्छ कि भाइरस कम होला, प्रकोप कम होला, र हामी कहाँ जुन लुकेर बस्छ त्यो झाला, दोस्रो कुरा चाहिँ
इन्फ्लुएन्जा भाइरस जुन आएको छ जुन यहाँ छ अहिले जाडोमा त्यसले चाहिँ नि यसलाई अट्याक गर्न सक्छ कि भन्ने एउटा आशा चाहिँ छ। अब यो प्रकृतिको आशा बाहेक यो सरकारको त आशा मैले यति पनि भएन। मलाई लाग्छ कि आज यो कुरा सुनेपछि जनताले पनि विश्वास चाहिँ हुने भएन।